ले अवश्य राम्रो नतिजा गर्न जाने मैले आशा गरेको थिएँ त्यसैले विभिन्न प्रकारका शक्तिहरू आएको देखिन्छ यसको नामको महत्त्वलाई गरिमालाई अथवा जनतालाई भड्काउने युवाहरूलाई आवेगमा ल्याउने एउटा भावनामा बगाउने र सही राजनीतिक दिशा जुन देशमै समाउनु पर्ने हो त्यसबाट बिउ गर्ने खालका प्रयासहरू पनि भएको देखिन्छ तर ती सबै कुराहरूलाई सचेत नेपाल जनताको प्रयासले पराजित गरेको म देख्छु तर केही केही ठाउँमा अब उपद्रवकारी तत्त्वहरूका क्रियाकलापहरू छिटपुट रूपमा देखा पर्न आएका छन् र उदाहरणमा मैले सुनेको छु रोल्पामा हाम्रो उपसचिव उपाध्यक्ष उपसचिवलाई रोल्पामा चाहिँ हातपात भएको छ गठबन्धनबाट त्यस्ता केही ठाउँमा घटनाहरू आएका छन् छिटो आन्दोलनमा आएको छ विप्लवहरू आएका छन् र उनका आफन्त अधिकार उसका कुराहरू पनि आएका छन् यस्ता केही अप्रिय कुराहरू आएका भए पनि आम रूपमा चाहिँ राम्रै भएको छ अप्रिय भएका ठाउँहरूमा फेरि दोहोऱ्याएर गर्नुपर्छ शान्तिपूर्ण हुनेमा कतिको विश्वास छ यद्यपि यी केही घटनाहरू तपाईँले भन्नु घटनाका बावजुद शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न हुन्छ साँझसम्म यही शान्तपूर्ण ढङ्गले समाप्त होला भन्ने मैले अपेक्षा गरेको छु र राष्ट्र सेवकहरूको पनि मैले विश्वास गरेको छु कि न्युट्रालिटी हुन्छ त्यसले गर्दाखेरि उहाँहरू आफ्नो कर्तव्यमा रहनुहुन्छ र मतदाता हुनुहुन्छ त्यस कारण शान्तिपूर्ण ढङ्गले निर्वाध रूपमा आम रूपमा यो अवस्थामा तपाईँको बोलीको केही अर्थ हुन्छ सन्देश केही सन्देश निर्वाचनमा गरेको गठबन्धन गर्नुपऱ्यो भने रोजाइमा गठबन्धन होइन हामी गोबर ल्याउँछौँ हामीसँग सहकारी गरेकाहरू प्रथम कदाचित